नमस्कार अनि हार्दिक स्वागत छ नयाँ नेपालको नयाँ रेडियो बिहानी 97.0 मेगाहर्जको साथै इन्टरनेट अनलाइन www.radiobihani.org.np मार्फत पनि देश तथा विदेशको जुनसुकै कुनामा रहेर एकैसाथ यो आवाजलाई सुनिराख्नु भएको छ। मेरो नाम हो धर्मेन्द्र श्रेष्ठ र त्यसै गरी भैरवटारबाट राजु श्रेष्ठको साथ मिलिराखेको छ। कार्यक्रम चौबन्दीको बसाइमा आज हामी तपाईँको रोजाइमा रहेको लोक तथा दोहोरी गीत सुन्नेछौँ, जसको लागि तपाईँ 98 62 77 68 65मा फोन गर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै कार्यक्रमको सुरुमा भने एउटा गीत राख्छु, गीत पछाडि फेरि आउँछु। रेडियो सुन्दै गर्नु होला है त। पछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण साथीलाई। भर्खर रेडियो अन गर्दै हुनुहुन्छ भने रेडियो बिहानी सुनिराख्नु भएको छ। म छु धर्मेन्द्र श्रेष्ठ। त्यसै गरेर मलाई भैरवटारबाट राजु श्रेष्ठको साथ मिलिराखेको छ। कोही साथी आइसक्नु भएको छ सम्पर्कमा। को हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार। हजुर नमस्कार। नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट? म धादिङ ताल्तीबाट सीता मगर। ताल्तीबाट सीता मगर। सन्चै हुनुहुन्छ सीताजी? हजुर सन्चै भन्नुपर्छ। के छ, दिनहरू कसो बिताउँदै हुनुहुन्छ? हाम्रो पनि ठिकै छ। दिनहरू केही छैन, त्यही कलेज जाने आउने बस्ने खाने त्यतिकै हो। त्यतिकै है। हजुर ओके ल, अनि आज कुन गीत सुन्ने हो? मैले समीक्षा अधिकारीको अब त माया छुट्यो भन्ने गीत रोजेको। अब त माया छुट्यो। ओके, निकै मार्मिक भाका रोज्नु भएको छ। कसलाई सम्झिनुहुन्छ? फर्स्ट अफ अल म हजुरको लागि धेरै धेरै धन्यवाद। अनि बिहानी एफएम होल युनिटको लागि, अनि मेरो घर फ्यामिलीको लागि, अनि जति पनि साथीहरूले कार्यक्रम चौबन्दी सुनेर माया गरिराख्नु भएको छ उहाँहरू सम्पूर्णको लागि अब बस्ने गीत समर्पण गर्दै बिदा भए। नमस्कार। जिते जस्तै भाउले
अझै 2 वर्ष कुरा न पछि बिहे गर्छु ओके निकै यो मार्मिक भाकापछि तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। भर्खर रेडियो अन गर्दै हुनुहुन्छ भने रेडियो बिहानी सुनिराख्नु भएको छ। त्यतिखेर कोही साथी सम्पर्कमा आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट उहाँलाई म स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार, को बोल्नुभयो, कहाँबाट? सोफिया है। ओके सोफियाजी सन्चै हुनुहुन्छ? कताबाट हो यति बेला? गोर्खातिरै हुनुहुन्छ? ओके अनि खाना खानुभयो त? हाम्रो चाहिँ बाँकी छ, एकछिन पछाडि हुन्छ भन्नुपर्छ। अनि कार्यक्रम आउनु भएको छ, कुन गीत सुन्ने आज? कुन गीत सुन्ने अनि सुनाउने हो साथीहरूलाई आज? ओके ल, कसलाई सम्झिनुहुन्छ? धेरै धेरै धन्यवाद। थैंक यू। अनि रेडियो बिहानीको होल युनिटको लागि साथी मनु बगै अनि खोबाटी सुभद्रा दिदी सम्झना आन्टीको लागि, सप्ता दिदीको लागि, सुशीला गुरुङ, सुशीला तामाङ, सुशीला मुक्ता, बेनी लामा, जल लामा, दुर्गा अधिकारी, परविलास कोटा, सुरेन्द्र बल्ली, सनिसाले, निसा बयम, अनि सीता बगै अनि सीता तामाङ, जेनिसा गुरुङ, जेनिसा बगै लगातार सरिसु मगा उना सुशी सबैले सम्झना
चिर क्यारी विश्वास दिलाऊ देखिन्छ कि माया कतै मेरो छाती चिर धेरै बिन्ती बिसाए मैले हारी जानु पर्यो नि कहिले यही मायाले खुसी दिन्छ यही मायाले पिर क्यारी विश्वास दिलाऊ सकालो देखिन्छ कि माया कतै मेरो छाती चिर धेरै बिन्ती बिसाए मैले हारी जानु पर्यो नि कहिले यही मायाले खुसी दिन्छ यही मायाले पिर क्यारी विश्वास दिलाऊ सकालो देखिन्छ कि माया कतै मेरो छाती चिर ओके निकै मार्मिक भाकापछि फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण साथीलाई। भर्खर रेडियो गर्दै हुनुहुन्छ भने रेडियो बिहानीको साथमा हुनुहुन्छ। म धर्मेन्द्र श्रेष्ठ छु अनि कोही साथीको आगमन भइसकेको छ, उहाँलाई स्वागत गरिहाल्छु। हजुर नमस्कार। नमस्ते दादा। नमस्कार हजुर, को बोल्नुभयो कहाँबाट? म चाहिँ टिस्टुङ पालुङबाट जोसिका तामाङ हो दादा। टिस्टुङ पालुङबाट जोसिका तामाङ है। हजुर जोसिकाजी के छ नयाँ नौलो खबर सुनाइदिनुहोस् न। मेरो नयाँ नौलो खबर एकदमै ठिकै छ भन्नुपर्छ। अनि दादा हजुरहरूको? हाम्रो पनि ठिकै छ भन्नुपर्छ, त्यस्तो बिना नयाँ नौलो त्यति धेरै त खासै केही पनि छैन। हजुर हजुर सबै पुरानो नै हो है। हजुर। अनि खानपिन भयो त? मेरो खाना भइसक्यो। अनि दाइ हजुरहरूको भयो? हाम्रो चाहिँ भएको छैन, अब एकछिन पछाडि हुन्छ। अनि कार्यक्रम आउनु भएको छ, कुन गीत सुन्ने आज? मेरी सानो कता छ भन्ने गीत बजाइदिनु सम्झनामा दादा। आएर सताछौ फाटेको मन सकिन सिउनलाई हैन त? हजुर हजुर। ओके, कसलाई सम्झिने यो गीत मार्फत? विशेष गरी हजुरको लागि मिठो सम्झना भन्न धेरै चाहन्छु। धन्यवाद हजुर। थ्याङ्क यू। अनि हजुरलाई सपोर्ट गर्ने त हजुरै हो मै दाइ। नै छु हजुर। धेरै मिठो सम्झना भन्न चाहन्छु। अहँ। अनि साथीहरू भन्नुपर्छ मेरो प्यारी मनमुटु बसेको बसन्ती आमाको लागि मिठो सम्झना भन्न चाहन्छु। अनि सुशीलाको लागि मिठो सम्झना भन्न चाहन्छु। अञ्जलीको लागि, विपनाको लागि भन्न चाहन्छु। अनि विशेष गरी त प्रशान्तको लागि मिठो सम्झना भन्दै जसले पनि सुनेर बस्नु भइरहेछ उहाँले सम्पूर्ण साथीहरूले मिठो भन्दा मिठो सम्झना है भन्दै म पनि बिदा हुन्छु। नमस्ते दादा, गुबाई दादा। मेरी सानो कता छौ सम्झनामा आएर सता छौ फाटेको मन सकिन सिउनलाई अर्को जुनी चाहिँदैन हो मलाई सानो गाह्रो भाछ जुनी जिउनलाई मेरी सानो कता छौ सम्झनामा आएर सता छौ फाटेको मन सकिन सिउनलाई अर्को झुन्डी चाहिँदैन हो मलाई सानो गाह्रो भाछ जोडी जिउनलाई सानो गाह्रो भाछ जोडी जिउनलाई हाम्रो ती छ सानो मनमा तिमी अर्कै हो कर्ममा
त साह्रै राम्रो बनाउनु भएछ त काका। झ्यालढोका हेरे त्यस्तै राम्रो, निर्माणका सामग्रीहरू त्यस्तै गुणस्तरीय, घरको रङ त झनै राम्रो। कहाँबाट ल्याउनु भयो यी सबै सामानहरू? तँलाई थाहा छैन र बिजुला प्लाई एन्ड सिसा पसलको बारेमा? त्यहाँ त सिसा, प्लाई, सनमाइका, फर्माइका, फेभिकल, डेन्ड्राई, किला काँटी, रेडिमेड ढोका, जाली, कब्जा सम्बन्धी सम्पूर्ण सामग्रीहरू सुपथ मूल्यमा पाइन्छ नि। त्यति मात्र कहाँ हो र, आल्मुनियमका झ्याल ढोका राम्रो तथा दक्ष अनुभवी मिस्त्रीद्वारा काम गरिन्छ नि। रङ, सिमेन्ट लगायत सम्पूर्ण निर्माणका सामग्री एउटै छाना मुनि रहेको छ। त्यसै गरी ढुवानीको समेत व्यवस्था रहेको छ नि। बिजुला प्लाई एन्ड सिसा पसल, आरुघाट गाउँपालिका 9, आरुघाट गोर्खा। प्रोपाइटर सुनिल कुमार उपरकोटी। सम्पर्क मोबाइल नम्बर 9808 87 840 र 9818 52 84 17। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गण्डकी गाउँपालिका गोर्खाको घर नक्सा पास सम्बन्धी अत्यन्त जरुरी सूचना। स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम यस गण्डकी गाउँपालिका भित्र निर्माण हुने सम्पूर्ण घर तथा भवनहरूको नियम अनुसार नक्सा पास गरी मापदण्ड अनुसार निर्माण कार्य अघि बढाउनु हुन सम्पूर्ण गाउँपालिका वासीहरूमा अनुरोध छ। यसभन्दा अगाडि निर्माण भइसकेका घर तथा भवनहरूको हकमा यही चैत्र मसान्त भित्र अभिलेखीकरण गर्ने कार्य गरिसकेमा नक्सा पास दस्तुरमा 25% छुट सुविधा दिने गाउँ कार्यपालिकाको निर्णय भएको हुँदा तोकिएको समय सीमा भित्र अभिलेखीकरण गर्ने कार्य सम्पन्न गर्नु भई उक्त छुट सुविधा उपयोग गर्नु हुन सूचित गरिन्छ। साथै यस गाउँपालिका भित्र रहेका इन्जिनियरिङ कन्सल्टेन्सीहरूले समेत नियम अनुसार यस गाउँपालिकामा सूचीकृत भई कामकाज गर्नु हुन सूचित गरिन्छ। गण्डकी गाउँ कार्यपालिकाको कार्यालय भुम्ली चोक गोर्खा। सूचना सूचना सूचना। आरुघाट गाउँपालिका कृषि विकास शाखाको आयोजनामा यही फागुन 23, 24 र 25 गते माटो तथा मल जाँच गर्ने कार्यक्रम रहेको हुँदा माटोको नमुना संकलन गरी आरुघाट गाउँपालिका कृषि विकास शाखामा परीक्षणको लागि उपलब्ध गराउनु हुन आरुघाट गाउँपालिकाका सम्पूर्ण कृषकहरूलाई यसै सूचना साथ अनुरोध गरिन्छ। थप जानकारीको लागि 98 49 99 43 180, 98 14 10 10 19 र 98 13 87 74 09। अरे बिहेको दिन पनि नजिकै आइसक्यो, तपाईलाई त केही चिन्ता छैन, मजाले ढुक्क भएर बस्नु न। मलाई चिन्ता नभएर कसलाई हुन्छ त? तिमी ढुक्क हौ न, मैले सबै व्यवस्था गरिसके त। हैन बुढा भन्नु न, तपाईले कहाँबाट गर्नु भयो त्यो सबै व्यवस्था? ल तिमीलाई यति पनि थाहा छैन? धादिङ बेसी बीच बजार मिलनटोल लेकतिर जाने जीप स्टेसन नजिकै रहेको देवचुरी सुनचाँदी पसल भएपछि चिन्तै लिनु पर्दैन नि। हजुर, उच्च गुणस्तरीय सुनचाँदीका आधुनिक डिजाइनका सिक्री, औठी, मंगलसूत्र, हार लगायत विभिन्न डिजाइनका गरगहना बनाइनुका साथै पुरानो गरगहनासँग नयाँ गहना पनि साटिन्छ। त्यति मात्र होइन, कम्प्युटरबाट नापतोल पनि गरिन्छ। हामी कहाँ झम्के बुलाकी र लाहुरे फुली बनाइनुका साथै नाककान पनि छेडिन्छ। देवचुली सुनचाँदी पसल धादिङ बेसी बीच बजारबाट मिलनटोल जाने बाटो, लेकतिर जाने बस स्टेसन नजिक। प्रोपाइटर रामकुमार र भावना। मोबाइल 98 61 92 80 80 र 98 28 049 212। होइन रमेश, तिमीले त आफ्नै मोबाइल पसल राखेर रहेछौ, कहिले राखेको? धेरै भएको छैन, भर्खरै राखेको। अनि व्यापार कस्तो छ त? व्यापार त राम्रै छ, तर के गर्ने हेर न, मोबाइलको सानो पार्ट चाहिएमा पनि काठमाडौँ जानुपर्छ। 2-4 पैसा फाइदा भए पनि काठमाडौँ जाँदा आउँदा ठिक्क। ल जिल्लाकै पहिलो र उत्कृष्ट होलसेल मोबाइल पार्ट्स पसल कञ्चन मोबाइल पसल छँदैछ नि। हाम्रा सेवा तथा सुविधाहरू चाइनिज तथा ब्रान्डेड मोबाइलका ब्याट्री, चार्जर, इयरफोन, हाउजिङ, डिस्प्ले, स्क्रिन टच लगायत सम्पूर्ण कम्पनीका मोबाइलका पार्ट पूर्जाहरू होलसेल मूल्यमा पाइन्छ। कञ्चन मोबाइल सेन्टर धादिङ बेसी पुछार बजार चोकबाट बस पार्क जाने बाटोमा। प्रोपाइटर प्रकाश भट्ट। सम्पर्क 98 511 93 176 र 98 18 59 69 79। ओहो दाइ, तपाईको बालबच्चा त कति हेल्दी देखिएको। किन नहोस् त बहिनी, जय महाकाली युवा समूहद्वारा सञ्चालित सुपथ मूल्य खाद्यान्न किराना पसलबाट ल्याएको अर्ग्यानिक फलफुल तथा तरकारी खाएपछि हेल्दी त भइहाल्छ नि।
हामी कहाँ अर्गानिक आलु, प्याज, बेसार लगायत सम्पूर्ण लेकाली उत्पादन, उत्तरी भेगको गाईको घिउ, विभिन्न प्रकारका छुर्पी, आलु साथै खाद्यान्नको पिठो पनि पाइन्छ। जय महाकाली युवा समूहद्वारा सञ्चालित सुपथ मूल्य खाद्यान्न किराना पसल सिरान बजार धादिङ बेसी उद्योग वाणिज्य संघ भन्दा केही घरमाथि। प्रोपाइटर बम बहादुर गुरुङ। सम्पर्क मोबाइल नम्बर 9863 2183 84 र 9848 530 959। जय महाकाल युवा समूह केन्द्रीय कार्यालय काठमाडौँ नेपाल। सम्पर्क नम्बर 9841 683 737 र 9818 0088 89। कोरोना रोग विरुद्धको खोप लगाउने सम्बन्धी गण्डकी गाउँपालिकाको अत्यन्त जरुरी सूचना। यही मिति 2077 साल फागुन 23 गतेदेखि गण्डकी गाउँपालिकामा कोभिड-19 रोग विरुद्धको खोप अभियान सञ्चालन हुँदैछ। यस दोस्रो चरणको पहिलो अभियानमा 65 वर्ष माथिका व्यक्तिहरूलाई कोरोना रोग विरुद्धको खोप लगाइँदैछ। त्यसैले आफ्नो नजिकैको पाएक पर्ने खोप केन्द्रमा गएर खोप लगाउनु हुन अनुरोध गरिन्छ। खोप केन्द्र प्रत्येक 8 वटा वडाका स्वास्थ्य संस्थाहरू। अभियान सञ्चालन मिति यही फागुन 23 गतेदेखि 25 गतेसम्म। खोप लगाउन जाँदा तोकिएको लक्षित समूहका व्यक्तिहरूले परिचय पत्र वा उमेर खुल्ने प्रमाणपत्र लिएर जानुपर्नेछ। यो अभियानमा तोकिएको लक्षित समूहको व्यक्तिहरूलाई खोप दिन खोप अभियान सञ्चालन हुने मिति, समय र खोप केन्द्र रहने ठाउँको जानकारी स्थानीय स्वास्थ्य संस्था वा महिला स्वास्थ्य स्वयंसेविका र ओडाका जनप्रतिनिधिहरूबाट पनि प्राप्त गर्न सकिनेछ। गण्डकी गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय स्वास्थ्य शाखा भुम्लीचोक गोर्खा। मलाई एउटा सहयोग गर्न रोशन। गर्लफ्रेन्डलाई बर्थडेमा एउटा राम्रो ब्रान्डको मोबाइल दिउँ भनेको कहाँ पाइन्छ होला? त्रिमूर्ति की जय। बाबाको लागि घडी, रेडियो अनि मोबाइल मर्मत पनि गराउनु छ। त्रिमूर्ति की जय। पागल भएछ त, हिँड हस्पिटल समस्या समाधान गर्ला भनेको झन् उल्टो थप्छ। तेरो सबै समस्याको समाधान हुने त्रिमूर्ति मोबाइल हाउस भने हो के? ल हिँड, म पनि मोबाइल किन्नु छ। ओरिजिनल मोबाइल छानी किन त्रिमूर्ति मोबाइल हाउसमा। हामी कहाँ ओप्पो, सामसुङ, आइटेल, टेक्नो, भिभो, कलर्स, सिजी, एन्टेक, एनटिएस का मोबाइल, घडी, डिस होम, साउन्ड सिस्टम, पंखा लगायत इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू पाइनुका साथै ओरिजिनल ब्रान्डको मोबाइल छानी पाइन्छ। यहाँ पुरानो मोबाइलसँग नयाँ मोबाइल साटिनुको साथै चाइनिज मोबाइलको मूल्यमा ओरिजिनल मोबाइल पाइन्छ। त्रिमूर्ति मोबाइल हाउस, नीलकण्ठ नगरपालिका 3, मिलन टोल धादिङ बेसी। प्रोपाइटर ईश्वर श्रेष्ठ। सम्पर्क नम्बर 9841 063 130 9813 180 307। रेडियो बिहानी 97.6 मेगाहर्ज। ओके, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ सम्पूर्ण साथीलाई। तपाईँ भर्खर रेडियो अन गर्दै हुनुहुन्छ भने रेडियो बिहानी सुन्दै हुनुहुन्छ। यतिखेर कोही साथी आइसक्नु भएको छ, उहाँलाई म स्वागत गर्छु। हजुर नमस्कार। नमस्कार हजुर, नमस्कार। को बोल्नुभयो, कहाँबाट? म ठाकरेबाट बोल्दैछु है। लङ टाइमपछि हजुरसँग आज कुराकानी गर्नु है। म सुमन हो है। सुमनजी सन्चै हुनुहुन्छ? सन्चै छु, तर फोन लाग्न धेरै गाह्रो है। फोन लाग्न गाह्रो छ, यस्तै छ है। अनि कुन गीत सुन्यो सुमनले आज? आज चल्यो बतास भन्ने गीत प्ले भएको छैन है। चल्यो बतास। हजुर हजुर, त्यो गीत साह्रै मन परेछ। के कसलाई सम्झिनुहुन्छ चल्यो बतास गीत मार्फत? विशेष गरी त यति स्विट भएछ धन्य हजुरलाई, हजुरको रेडियो बिहानी 97.6 मेगाहर्जको होल टिमलाई मिठो सम्झना। साथीहरू सम्झिनु पर्दा गोर्खा भुम्ली जोगमा हुने सुमन चेपाङजीलाई, निर्जला चेपाङलाई, डाक्टर सूर्य लामालाई, जुना चेपाङलाई, जानु लामालाई, एकछिन तामाङ, मलाई चिनी नचिनी सम्पूर्णलाई र कार्यक्रम सुनेर पनि सम्पूर्णको लागि भन्दै बिदा हुन्छ है। नमस्ते। चल्यो बतासा, मनै चोरी जाने माया।
के चल्यो बतास निकै रमाइलो भाका पछि फेरि पनि स्वागत गर्न चाहन्छु। अर्को कोही साथी सम्पर्कमा आइसक्नु भएको छ। हजुर नमस्कार। हेलो हजुर नमस्ते दादा। नमस्ते हजुर, को बोल्नुभयो कहाँबाट? म यहाँ नीलकण्ठ 13 मदन खड्काबाट एक्लो छोरा गुरुङ। एक्लो छोरा गुरुङ, धेरै पछि आउनुभयो है? हजुर अब के गर्नु दादा, फोनै लाग्दैन, जति ट्राई गरेँ त्यस्तै हो हैन। नम्बर कुन चलाउनुहुन्छ थाहै भएन। है अनि आजभोलि त यो विज्ञापन पछाडि नम्बर नि भन्नुहुन्न त किन? त्यही त अब यस्तो हुन्छ, प्राय सबै साथीहरूलाई थाहा छ भनेर नै हो हैन। 98 62 77 68 65 को नम्बर। हजुर हजुर ओके हजुर। अनि कुन गीत सुन्यो आज? आज हजुरलाई जाडो भयो मेरो गलबन्दी लिस्यो। गलबन्दी लिस्यो है? हजुर। ओके, गलबन्दी लिस्यो कसलाई सुनाउनुहुन्छ गीत मार्फत? टेक्निसियनमा को हुनुहुन्छ उहाँको लागि हैन? उहाँको लागि। अनि त्यस पछाडि जसले मलाई एक्लो छोरा भनेर चिन्नुहुन्न उहाँहरूको लागि भन्दै बिदा हुन्छु। नमस्ते। लालटिनको भरमा हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। मैसाको घरमा राति राति लालटिनको भरमा हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो होला मेरो गलबन्दी लिस्यो। हजुरलाई जाडो मेरो गलबन्दी लिस्यो। जाडो बढ्यो मुटु नै कमायो बल्ल मेरो साह्रै मन रमायो हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो। मुटु नै कमायो बल्ल मेरो साह्रै मन रमायो हावा चिसो चिसो हजुरलाई जाडो होला मेरो पछ्यौरी लिस्यो। ओके, हजुरलाई जाडो भाला मेरो पछौरी लिस्यो गीत पछि पनि स्वागत छ। कोही साथीको आगमन भइसकेको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। नमस्कार दर्शन। नमस्कार नमस्कार, को बोल्नुभयो कहाँबाट? म ताकि होबङबाट बोधराज घलान छु। बोधराज घलान है? हजुर हजुर। बोधराज जी सन्चै हुनुहुन्छ? सन्चै भन्नुपर्यो दाजु, हजुरले कस्तो छ? हामीलाई पनि ठिकै छ भन्नुपर्छ। के छ, दिनहरू कसो बिताउँदै हुनुहुन्छ? दिन यसै अब मकै छर्ने खेतीपाली अब बाली लगाउने समय हो दाजु। अब अहिले मकै छर्ने हो नै। ल ठिक छ। अनि कार्यक्रम आउनु भएको छ, कुन गीत सुन्यो आज? आज आरुघाट माथि बर्फको साथी भेट भयो सोल्टिनी भन्ने चाहिँ प्ले गरिदिनु नि दाजु। आरुघाट माथि बर्फको साथी सोल्टिनी भेट भयो भन्ने चाहिँ। ओके, कसको आवाजमा रहेको छ थाहा छ हजुरलाई? हजुर, त्यसमा चाहिँ गायकहरूको चाहिँ पुरा नाम चाहिँ थाहा भएको छैन होइन। गीत चाहिँ मलाई एकदम मनपर्छ त्यसमा चाहिँ। हामीले ठ्याक्कै सर्च गर्दा नभेट्न पनि सक्छौँ होइन? हजुर हजुर। त्यही भएको कारणले गर्दाखेरि हो। ल ठिक छ, हामी एउटा प्ले गर्नेछौँ। अब त्यो गीत पर्छ या पर्दैन, जे होस् परेन भने पनि माइन्ड नगर्नु होला है त? ओके, कसलाई सम्झिनुहुन्छ गीत मार्फत? अब फर्स्ट हजुरको लागि धेरै धन्यवाद। अनि मेरो घर फ्यामिलीको लागि, अनि चोपेसमा रहने सञ्जय राम शङ्कर, अनि प्रेमा लामा, अनि मलाई जसले बोधराज घलानमा चिनी नचिनी सम्पूर्णलाई भनेर छुट्टिन जानु चाह्यो।
माथि मनमुको साथी त्यही माथि छिन्ने सुल्टिने जान्छ आरो घाट माथि मनमुको साथी त्यही माथि छिन्ने सुल्टिने जान्छ त्यही माथि छिन्ने सुल्टिने जान्छ कति बलियो हैन कसको इट्टा रहेछ यो हैन भाइ के भयो इट्टा पो चलाइराछौ त के हुनु नि दाइ यति राम्रो र बलियो इट्टा कसले झारेछ यहाँ घर बनाउन थालियो भाइ त्यसैले मैले झारेको नि इट्टा यति राम्रो र यति बलियो इट्टा कहाँबाट झार्नु भनी कहाँबाट हुनु नि भाइ हाम्रै नीलकण्ठ 8 धादिङमा रहेको महारुद्र इट्टा उद्योगबाट झारेको नि ए ल त्यसो भए म पनि महारुद्र इट्टा उद्योगतिर लागिहाले घर बनाउने सुरसादा गर्न पर्यो नि त महारुद्र इट्टा उद्योग नीलकण्ठ नगरपालिका 8 धादिङ प्रोपाइटर बद्री कोइराला सम्पर्क मोबाइल नम्बर 9808855857 9810 325218 नारायण कुवर 985110 09432 र 9818 250 512 हामी कहाँ भट्टी इट्टा रु 11:30 मै पाइन्छ तुरुन्त सम्पर्क राख्नुहोला मम्मी मलाई चप्पल किन्ने पैसा दिनु त तिमीलाई चप्पल किन्न अस्ति भर्खर पैसा दिएको हैन त्यो त फाटिसक्यो नि बजारमा अहिले कस्तो डुप्लिकेट जुत्ता चप्पल आइराछ हजुरलाई के थाहा हैन तिमीहरु अघिदेखि किन झगडा गर्दैछौ किन हुनु नि अस्ति भर्खर किनेको चप्पल आजै फाट्यो भनेर पैसा माग्दैछ ल भाइको हल्ला नगर छोरी तिमीलाई म पैसा दिन्छु तर जुत्ता चप्पल किन्न चाहिँ कृष्ण सप्लायर्स पुछार बजारमा जाऊ है किन नि बाबा किनकि त्यहाँ बच्चादेखि बुढासम्मलाई हुने लेडिज तथा जेन्ट्स आइटमका आकर्षक जुत्ता चप्पल सुपथ मूल्यमा खुद्रा तथा होलसेल बिक्री गरिन्छ नि हस् बाबा कृष्ण सप्लायर्स धादिङ बेसी पुछार बजार प्रोपाइटर कृष्ण तिबलसिना सम्पर्क मोबाइल 9741 031 429 ओहो सञ्जय हातभरि यतिका पैसा बोकेर कता जानला कता हुनु यार अब ज्यानले सुख मागे जस्तो छ त्यही भएर एउटा नयाँ बाइक किन्न जान लागेको ए ल गजब उसो भए धादिङको लागि आधिकारिक विक्रेता न्यू असुपा इन्टरप्राइजेस बीजी सुजुकी धादिङमा गएर सुजुकी ब्रान्डको न्यू बाइक निकाल है त सुजुकी बाइक नि किनभने सुजुकी बाइक किन्दाखेरि 5 वर्ष इन्जिन वारेन्टी र अन्य बाइक भन्दा उत्कृष्ट गुणस्तर छ क्या हामी कहाँ सुजुकी ब्रान्डको न्यू बाइक तथा स्कुटी खरिद बिक्री वितरण गरिनुका साथै सम्पूर्ण पार्ट पूर्जाको साथमा पुरानो बाइक दिएर नयाँ बाइक साट्न पनि पाइन्छ
न्यू असुपा इन्टरप्राइजेज बेजी सुजुकी धादिङ एमाले चोकबाट 10 घरभित्र माले बगर जाने बाटोमा प्रोपाइटर रोमियो श्रेष्ठ सम्पर्क मोबाइल नम्बर 9861 81 72 87। मौका आउँछ पर्खदैन, बगेको खोला फर्कदैन। आफ्नै ठाउँ आफ्नै गाउँ अब हेलिकप्टरबाट हेर्न पाइने। प्रथम सिद्धलेख धार्मिक पर्यटन तथा सांस्कृतिक महोत्सवका अवसरमा यस ओरपरका रमणीय दृश्य हेलिकप्टरबाट अवलोकन गर्नका लागि आजै अग्रिम टिकट बुकिङ गर्नुहोस्। टिकट शुल्क 1 जनाको मात्र रु 3000, 5 जनाको टिम बनाएर आउनेलाई मात्र रु 14000। सम्पर्क भुवन श्रेष्ठ 9843 79 40 88, 9843 79 40 88। चिरन श्रेष्ठ 9813 70 75 88, 9813 70 75 88। मिति 2077 साल फागुन 27 गते महाशिवरात्रिका दिन। स्थान सिद्धलेख ढेवा डाँडा। ए सुन्नुहोस् त, कुनै कारणवश हेलिकप्टर चढ्न नपाएमा पैसा फिर्ता हुन्छ है। ओहो सरू, तिम्रो घरमा कति राम्रो दराज सोफा अनि पलङ कहाँबाट ल्यायो? ल तिमीलाई त्यति पनि थाहा छैन र? हाम्रै धादिङ बेसी पुछार बजारमा रहेको नीलकण्ठ फर्निचर एन्ड फर्निसिङ सेन्टरले होलसेल मूल्यमा फर्निचरका सम्पूर्ण सामानहरू बिक्री वितरण गर्दै आएको छ नि। नीलकण्ठ फर्निचर एन्ड फर्निसिङ सेन्टर, नीलकण्ठ नगरपालिका 3, धादिङ बेसी पुछार बजार धादिङ। हामी कहाँ घर तथा अफिसियल प्रयोजनका लागि चाहिने सोफा सेट, टेबल, कुर्सी, दराज, पलङ, व्हाइट बोर्ड, पर्दा, कार्पेट लगायत सम्पूर्ण फर्निचरका सामानहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर सकिल श्रेष्ठ सम्पर्क फोन नम्बर 010 520 705 98 60 37 66 48। मुख्य शाखा पुछार बजार एमाले चोक र अन्य शाखाहरू सिरान बजार लगायत काठमाडौँमा पनि रहेको छ। धादिङमा बिल गर्नुभयो भने काठमाडौँबाट पनि लिन सकिन्छ। तपाईलाई कसरी याद आयो उसको? यत्तिकै आयो। तपुले यसको बारेमा अलिकति यति राम्रो सिरियल आइरहेको थियो, यही बेलामा बिग्रिन पर्ने यो थोत्रो टिभीलाई एकचोटि टिभी बनाउने मान्छेलाई फोन गर्न पर्यो, चाँडै नै आएर बनाइदिइहाल्छ कि। हेलो सुन्नु न, मोबाइल पनि कहाँ गतिलो छ र? घेचै गर्ने होला हे तेरिका। अब यो सबै समस्याको समाधानको लागि जनक मोबाइल एन्ड इलेक्ट्रोनिक शप, सल्यानटार बगैँचा धादिङ। यहाँ हरेक ब्रान्डका मोबाइल खरिद बिक्री तथा मर्मत गरिन्छ। साथै टिभी, घडी तथा गिफ्ट आइटमहरू सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर जनक लोहनी। मोबाइल नम्बर 98 40 21 86 14। घर देखेर नि विरक्तै लाग्छ भने अस्ति भर्खर मात्रै लगाएको रङ आजै सबै खोलिसक्यो। होइन ए भाउजू, के भयो घरतिर हेर्दै विरक्त मान्नु भएको छ त? के हुनु नि बाबु, अस्ति भर्खरै लगाएको रङ सबै खोलिसक्यो भने। ल भाउजू पनि जहाँ पाए त्यही बाट जुन पाए त्यही रङ लगाएर हुन्छ त? कहाँबाट कुन रङ ल्याएर लगाउने त बाबु? कहाँबाट हुनु नि भाउजू, नीलकण्ठ नगरपालिका 3 सिरान बजारमा रहेको थापा इन्टरप्राइजेसबाट बर्जर पेन्ट्स ल्याएर लगाउने नि। हामी कहाँ बर्जर पेन्ट्स र इन्डिको पेन्ट्सका सम्पूर्ण रङहरू, बाथरुम प्लम्बिङका सामान, पेन्टर, टाइल मिस्त्रीको पनि व्यवस्था छ। थापा इन्टरप्राइजेस, नीलकण्ठ 3 सिरान बजार धादिङ बेसी। प्रोपाइटर गोकर्ण थापा। फोन नम्बर 010 521 458, मोबाइल नम्बर 9841 5236 27। हाम्रो शाखा बीच बजार मिलन टोलमा पनि छ। हामी कहाँ होम डेलिभरीको पनि व्यवस्था छ है। यसपालि भान्जाको बिहेमा तपाईँ के कपडा लाएर जाने हो? मैले त एक जोर दामी कोट प्यान्ट सिलाउन दिइसकेको छु। अनि यति चाँडै भन्ने बित्तिकै कसले सिलाएर ठिक्क पारिदिन्छ तपाईँलाई? त्यसको लागि त आरुघाट विशालनगर प्रभु बैंक अगाडि रहेको सेवा टेलर्स छँदैछ नि। हजुर
हामी कहाँ कोट प्यान्ट सर्ट ज्वारी कोट स्कुल ड्रेस अफिस ड्रेस सिलाइका कपडाहरू अर्डर अनुसार स्वदेशी तथा विदेशी डिजाइनमा समय माने होलसेल मूल्यमा उपलब्ध गरिनुका साथै रेडिमेड सुट प्यान्ट पनि पाइन्छ। धादिङ काठमाडौँ भन्दा सुपथ मूल्यमा सिलाइने एक मात्र आरुघाट विशालनगर धादिङमा रहेको सेवा टेलर्स प्रोपाइटर पदम सेवा। सम्पर्क मोबाइल नम्बर 9860 1669 62 र 9818 111 297। अनि सुन्नुहोस् त अर्जेन्ट कपडा 24 घण्टा भित्रमा उपलब्ध गराइन्छ। त्यति मात्र होइन, कोट प्यान्ट सिलाउँदा टाई सर्ट कोट कभर पनि फ्री पाइन्छ है। परिवार जहाँ लुकेको हुन्छ तपाईँ हाम्रो खुसीको संसार। परिवार जसले तपाईँलाई दिन्छ सुख दुःखमा साथ। तर के तपाईँले आफ्नो र आफ्नो परिवारको भविष्यमा आइपर्न सक्ने जोखिम विपत्ति र आर्थिक अनिश्चितताहरूको बारेमा सोच्नु भएको छ? मैले त जोखिम विपत्ति र आर्थिक अनिश्चितताको ख्याल राख्दै बेलैमा प्राइम लाइफ इन्सुरेन्सका विभिन्न जीवन बिमा योजनाहरूबाट आफ्नो साथै श्रीमती छोराछोरी र सम्पूर्ण परिवारको भविष्य सुनिश्चित गरिसके। प्राइम लाइफ इन्सुरेन्स र यसका विभिन्न जीवन बिमा योजनाहरू मार्फत आफ्नो र परिवारको भविष्य सुनिश्चित बनाउन सकिन्छ। यसमा बीमाङ्कन नै डबल हुने, विभिन्न घातक रोगहरूका विरुद्ध खर्च बिहोर्ने, समग्र नारीहरूप्रति समर्पित बिमा योजनाहरू सहित 17 भन्दा बढी जीवन बिमा योजनाहरू रहेका छन्। त्यति मात्र होइन, घरमै बसेर अनलाइन मार्फत नयाँ पोलिसी लिन र नवीकरण शुल्क भुक्तानी पनि गर्न सकिन्छ। थप जानकारीका लागि नजिकैको शाखा कार्यालयहरूमा सिधा सम्पर्क गर्नुहोस्। विगत 12 वर्षदेखि हर नेपालीको भविष्य सुनिश्चित बनाउँदै प्राइम लाइफ, सुरक्षित भविष्य। रेडियो बिहानी 97.6 मेगाहर्ज। ओके, फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँ सबै साथीलाई। भर्खर रेडियो अन गर्दै हुनुहुन्छ भने रेडियो बिहानी सुनिराख्नु भएको छ। अनि म छु धर्मेन्द्र श्रेष्ठ। फोन गर्न सक्नुहुन्छ 98 62 77 68 65 को बाटो भएर। यतिखेर कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गर्छु। नमस्कार हजुर। हजुर नमस्कार। नमस्कार, को बोल्नुभयो, कहाँबाट? हजुर म ताल्तीबाट जेनिसा मगर। ताल्तीबाट जेनिसा मगर। हजुर सन्चै हुनुहुन्छ जेनिसाजी? हजुर एकदम सन्चै छु। अनि हजुरहरुलाई? हामीलाई पनि ठिकै छ भन्नुपर्छ। अनि खानपिन भयो हजुरको? मेरो भइसक्यो दाइ भर्खरै। अनि तपाईहरुको? हाम्रो चाहिँ बाँकी छ भन्नुपर्छ। अनि कार्यक्रम आउनु भएको छ, कुन गीत सुन्नुहुन्छ? मलाई शान्ति श्री परिवारको मन रोएको कसले देख्छ र भन्ने गीत बजाइदिनु न। मन रोयो कसले देख्छ र? हजुर। ओके, मन रोयो कसले देख्छ र? रोएको? हजुर हजुर। मन रोएको कसले बुझ्छ र? मन रोएको कसले बुझ्छ र? हजुर। ओके, ल ठिक छ, हामी राख्ने कोसिस गर्नेछौँ। कसलाई सम्झिनुहुन्छ गीत मार्फत? हजुर सर्वप्रथम त हजुरको लागि नै भन्न चाहन्छु। धेरै धन्यवाद। थ्याङ्क यू। अनि अघि भर्खर आउने साथी सीता मगर र सोफिया गुरुङको लागि पनि भन्न चाहन्छु। उजेली मगरलाई पनि मिठो पाउँदैन भन्न चाहन्छु। लगायत जति पनि साथीहरूले रेडियो बिहानी सुनेर बसिराख्नु भएको छ, सम्पूर्णलाई अब बस्ने गीत समर्पण गर्दै बिदा भयो। नमस्कार। के
ओके गीतपछि पनि स्वागत छ। हामी अर्को एकजना साथीसँग कुराकानी गर्छौँ र बिदा पनि माग्नुपर्ने बेला हुन लागिसकेको छ। कोही हुनुहुन्छ हजुर? नमस्कार। नमस्ते दादा। नमस्कार हजुर, को बोल्नुभयो, कहाँबाट? म त्रिपुरा सुन्दरीबाट मनोज बोलेको नि। त्रिपुरा सुन्दरीबाट मनोज है? हजुर दादा। सन्चै हुनुहुन्छ मनोजजी? सन्चै आरामै छ। के छ खानपिन भयो कि भएन? ए मेरो छैन, हजुरको भयो त? हाम्रो पनि भएको छैन भन्नुपर्छ नि। कुन गीत सुन्ने आज? ए त्यो चौतारीलाई सोल्टिनी पिपल भएर भने त्यो समीक्षा चौतारीलाई सोल्टिनी पिपलु भएर है? हजुर। ओके ल ठिक छ, हामी गीत राख्नेछौँ अवश्य पनि। कसलाई सम्झिन चाहनुहुन्छ अब बस्ने गीत मार्फत? फर्स्ट अफ अल त हजुरको लागि अनि मलाई मनोज भनेर चिन्ने नचिन्ने सम्पूर्णहरूलाई भन्दै खुसी छु दादा। नमस्ते। नमस्ते। म बिना बाँच्न सक्छु? जुनी जुनी सोल्टिनीमा तिम्रै बने रिसाएर सोल्टिनी छोडिदिन्छु नभने। जुनी जुनी सोल्टिनीमा तिम्रै बने रिसाएर सोल्टिनी छोडिदिन्छु नभने। चौतारीमा सोल्टिनी पिपलुबाट तिमी नै हौ सोल्टिनी मेरो ताको छार। चौतारीमा सोल्टिनी पिपलुबाट तिमी नै हौ सोल्टिनी मेरो ताको छार। तिमी नै हौ सोल्टिनी मेरो ताको छार। ओके अब भने यो गीत छोड्दै तपाईँको माझबाट म पनि बिदा हुनुपर्ने बेला भइसकेको छ। यतिन्जेलसम्म रेडियो सुन्नुभयो, साथ दिनुभयो, फोन गर्नुभयो, तपाईँ सबैलाई धन्यवाद भन्दै म धर्मेन्द्र श्रेष्ठ पनि कार्यक्रम चौबन्दीका आजको व्यवसायबाट उजल पर्न चाहन्छु। हवस् त, नमस्ते, जय गीत, जय सङ्गीत।